डियर स्टूडेंट्स नमस्कार। फिर चाहे म टेक्स्टसँग सम्बन्धित क्वेश्चन लिएर उपस्थित भएको छु, जुन चाहिँ एकदमै मस्ट भिभीआई र लङ क्वेश्चन रहेको छ। डियर स्टूडेंट्स सोलुसन, डियर स्टूडेंट्स क्वेश्चन हाम्रो स्क्रिनमा रहेको छ। इफ अ टुरिस्ट बट अ स्टेचु एट अ डिस्काउन्ट अफ 20%, 20% डिस्काउन्टमा टुरिस्टले के गरेछ भने टुरिस्टले एउटा स्टेचु किनेको छ विथ अ 13% भेट एन्ड गट द 460 ब्याग फर भेट एट द एयरपोर्ट। एयरपोर्टमा जब त्यो टुरिस्ट जब एयरपोर्टमा जान्छ भने उसलाई कति रुपियाँ रिटर्न पाउँछ भने 460 रुपियाँ उसले के हुन्छ भने रिटर्न पाउँछ। एन्ड वाट वाज द लेभिट प्राइस अफ द स्टेचु, स्टेचुमा कति चाहिँ कति रुपियाँ चाहिँ प्लस गरिएको थियो भने क्वेसन हामीले चाहिँ सोधेको छ। डियर स्टुडेन्ट्स सबभन्दा पहिला हामीले गिभेन के छ भने त्यो कुरा हामीले चाहिँ के गर्छौँ भने लेट पहिला लेख्छौँ। डिस्काउन्ट हामीले डी इजकल टु 20% दिएको छ र भी इजकल टु हामीले चाहिँ 13% दिएको छ र त्यसपछि भी अमाउन्ट पनि हामीले दिएको छ। भी अमाउन्ट इजकल टु 416 दिएको छ र अब चाहिँ हामीले चाहिँ डियर स्टुडेन्ट्स क्वेसनमा हामीले के सोधेको छ भने कि वाट वाज द लेभिट प्राइस अन द स्टेचु, स्टेचुमा कति चाहिँ प्राइस लेभिट गरिएको थियो, कति प्राइस यसमा जोडिएको थियो भने त्यो भने हामीले सोधेको छ। अब चाहिँ डिस्टेन्स सबभन्दा पहिला डिस्काउन्ट दिएको छ भने एमपी हामीले मान्न एकदमै जरुरी छ। एमपी से मानौँ, हामीले थाहा छ कि एमपीबाट जब डिस्काउन्ट निकाल्छौँ भने हाम्रो रिजल्ट कति आउँछ भने एसपी आउँछ। एसपी 20/100 क्यान्सल भएर सिम्प्लिफाई गर्दाखेरि एक्स माइनस एक्सको कति हुन्छ 5 = 4x/5 हुन्छ। डिस्टेन्स यो हाम्रो के हो भने सेलिङ प्राइस, यो के भयो त हाम्रो सेलिङ प्राइस भयो। भ्याट अमाउन्ट, भ्याट अमाउन्ट हामीले दिएको छ डियर स्टुडेन्ट्स। हाम्रो सरकारको एउटा आफ्नो नीति छ, कुनै पनि विदेशी मान्छे आउँछ उसले सामान किनेर जान्छ भने हामीले के हुन्छ भने त्यो जहाँबाट पनि सामान किनेको हुन्छ तर उसले चाहिँ अब चाहिँ एयरपोर्टमा जब पुग्छ भने जति उसमा भेट लेभिट गरिएको हुन्छ त्यो भेट के हुन्छ भने उसले रिफन्ड हुन्छ। त्यो हाम्रो के हुन्छ भने हाम्रो नेपालको चाहिँ हाम्रो चाहिँ एउटा आफ्नै एउटा के छ भने संविधान वा हाम्रो एउटा नियम कानुन रहेको छ। त्यस कारणले डियर स्टुडेन्ट्स हाम्रो भेट एमाउन्ट भनेको दिएको छ र भेट एमाउन्ट जहिले पनि के हुन्छ भेट पर्सेन्ट अफ एसपी, एसपी हामी निकालिसकेका छौँ। हामीले भेट एमाउन्ट कति दिएको छौँ 1416 इजकल टु डियर स्टुडेन्ट्स, यहाँ हामीले कति दिएको छ भने 13% / 100 × 4x/5। अब डियर स्टुडेन्ट्स यसलाई हामीले चाहिँ सोल्भ गर्यो भने 416 अनि 52 वा यसरी गऱ्यो भने यो जान्छ हाम्रो कतिले 25 13x/125 र 416 × 125/13 = x, एक्स इजकल टु डियर स्टुडेन्ट्स हामीले कति आउँछ भने 4000 हामीले के हुन्छ भने आउँछ। अब 4000 नै के हो भने हाम्रो मार्केटिङ प्राइस हो। टुरिस्टबाट स्टेचु यति एन्ड वाट वाज द लेभिट प्राइस अफ द स्टेचु भनेको कति प्राइस थपेर त्यहाँ के गरेको छ भने त्यो मार्क गरेको थियो भने त्यो मार्क प्राइस भनेको हाम्रो यति छ। त्यसमा कति छ भने उसले 13% के गरेको छ भने भेट प्लस गरेको थियो। डियर स्टुडेन्ट्स यो हाम्रो के थियो भने एउटा क्वेसन थियो जुन चाहिँ भेटसँग सम्बन्धित थियो र द लेभी प्राइज अफ स्टेचु यहाँ हामी लेख्न सक्छौँ द लेभिट प्राइस अफ स्टेचु इज आरएस कति छ भने
4000 डियर सेंस हम यहाँ 4000 निकाल हमारे एंसर होने डियर सेंस ये रहा है स्क्रीन में डियर सेंस क्वेश्चन नंबर टू हम डियर सेंस रहा क्वेश्चन नंबर टू में डियर सेंस हम स्क्रीन में ये रहा डिस्ट्रेन यह क्वेश्चन चाहे एकदम हम अलग लंग क्वेश्चन और एकदम हेखे तो लगे कि हमें समस्या समाधान करें एकदम कस्त कस्त क्वेश्चन लगी रहा डिस्ट्रेन्स में एकचोटि पे इस पढ़् अ डीलर्स सोल्ड अ रिफ्रिजरेटर्स फोर आरएस वन स्टेन्स 100,000 33,000 में एटा डीलर ने एटा रिफ्रिजरेटर के सोल्ड कर बेच इन्क्लूडिंग 13% भेट जोड़े अभी सामान बेच कसला बेच टू रिटेलर्स एटा रिटेलर्स के एटा डीलर ने सामान 13% भेट लीएर के सामान उसे के सेलिंग कर फाइंड द ओरिजिनल प्राइस कति हो जिसमें चाहे एक्सक्लूडिंग भेट जिसमें भेट नभएको प्राइस कति हुन्छ फर द रिटेलर रिटेलर को लागि विदाउट भनेको एक्सक्लूडिंग भनेको बिना भेट को प्राइस कति हुन्छ त्यो रिटेलर को लागि इफ द रिटेलर्स अब रिटेलर ले के गर्छ भने एसपीएन गर्छ खर्च गर्छ आरएस यति यति रुपैयाँ अन ट्रान्सपोर्टेसन भनेको 1100 उसले ट्रान्सपोर्टेसन खर्च गर्छ र त्यसपछि लोकल उसले चाहिँ टैक्स दिन्छ भनेको 5000 र त्यसपछि उसले मेड अ प्रॉफिट यदि प्रॉफिट पनि उसले बनाउनु छ एंड देन सप्लायर अ कस्टमर त्यसपछि उसले के गर्छ भने एउटा कस्टमरलाई सेलिंग गर्छ अब के छ भने यो सबै कुरा जुन हुन्छ भने यो कहाँ प्लस हुन्छ भने त्यो रिटेलरले आफ्नो पहिला अमाउन्टमा प्लस गर्छ अनि त्यसपछि के हुन्छ भने त्यो कस्टमरलाई सेलिंग गर्छ कतिमा सेलिंग गर्छ हाउ मच डिड ही कस्टमर पे द भेट अमाउन्ट त्यो कस्टमरले कति चाहिँ भेट अमाउन्ट पे गर्छ एंड द प्राइस विथ द भेट प्राइस विथ द भेट भेट सहित को प्राइस उसले कति पर्छ भने क्वेश्चन हाम्रो स्क्रिनमा रहेको छ डियर स्टुडेन्ट्स यसलाई सोल्व गर्नु भन्दा अगाडि डियर स्टुडेन्ट्स हामीले के दिएको छ त्यतातिर हामीले सबभन्दा पहिले ध्यान दिन्छौँ डियर स्टुडेन्ट्स हेयर फोर अ डिलर हामी अहिले कुरा गरिरहेछौँ एउटा डिलरको कुरा गरिरहेका छौँ डियर स्टुडेन्ट्स अब डिलर को कुरा गर्दाखेरि डिलरसँग के छ त एउटा प्राइस इन्क्लूडिंग प्राइस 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 विथ भेट इसमें भेट सहित को प्राइस कति छ भने प्राइस भेट सहित को प्राइस 33900 रहेको छ र त्यसपछि उसलाई भेट पर्सेंट दिएको हुन्छ 13% भेट उसको रहेको छ त्यसपछि डियर स्टुडेन्ट्स हामीले के गर्नु पर्यो भने let the price excluding VAT be RS X भनेको यो X को जब भ्यालु आउँछ त्यो X को भ्यालु यस्तो भ्यालु हुन्छ जसमा चाहिँ के गरिएको हुन्छ भने भेट जोडिएको हुँदैन त्यो के छ भने हामीले क्वेश्चनले भनेको छ यहाँ अलरेडी क्वेश्चनले भनेको छ भने कि फाइन्ड द ओरिजिनल प्राइस पहिला ओरिजिनल प्राइस कति हुन्छ जसमा एक्सक्लुडिङ भेट जसमा भेट छैन अब चाहिँ भेट नभएको प्राइस कति हो त यो एक्स अब यो के छ भने यसमा भेट जोडिएको छैन विदाउट भेट प्राइस हो यो भनेको विदाउट एसपी विदाउट भेट एक्स भयो अब हामीले यहाँ के छ भने SP with VAT हामीले दिएको छ एसपी विथ भेट कति छ एक्स प्लस एक्स र 13% हामीसँग भेट दिएको छ 13% निकाल्छौँ यो कति छ भने 33900 छ यसलाई अब हामी सिम्प्लिफाई गर्छौँ 13x/100 यसमा मल्टिप्लाई हुन्छ डियर स्टुडेन्ट अनि यो जोडिन्छ अनि 33900 यो यसमा मल्टिप्लाई हुन्छ 100 र डिभाइड यो यता आउँछ 113 इज इक्वल टु एक्स हुन्छ डियर स्टुडेन्ट्स अब चाहिँ हामीसँग एक्स भइसकेपछि कति आउँछ भने एक्सको भ्यालु हामीसँग कति हुन्छ भने आरएस यति जब हामी यसले
सिम्प्लिफाई गर्छौं भने हाम्रो कति आउँछ भने एक्स को भ्यालु यति आउँछ। अब डियर स्टुडेन्ट्स, यो जुन प्राइस हो यसमा चाहिँ 1% पनि 1 रुपैयाँ पनि के छ भने भेट लागेको छैन। अब हामी कुरा गर्छौं फोर रिटेलर को लागि, फोर रिटेलरमा अब रिटेलर को लागि के छ त, रिटेलर को लागि त एउटा यो अमाउन्ट भयो जसमा भेट विदाउट भेट को अमाउन्ट भयो। अब चाहिँ उसलाई फेरि अर्को उसले के गर्छ ट्रान्सपोर्टेसन खर्च गरेछ, अनि ट्रान्सपोर्टेसन खर्च गरेपछि भेट एप्लिकेबल अमाउन्ट कति भयो त उसको भेट एप्लिकेबल अमाउन्ट उसको कति छ, यानी कि भेट दिने अमाउन्ट उसको कति भयो त। सबभन्दा पहिला त एउटा एसपी विदाउट भ्याट एउटा भयो, प्लस ए ट्रान्स के छ भने ट्रान्सपोर्टेसन अनि प्लस ट्याक्स अनि प्लस प्रॉफिट रहेको छ। डियर स्टुडेन्ट्स, अब यो हामीसँग कति छ भने 1, 2, 3, 4 चारवटा प्लस ट्रान्सपोर्टेसनको कति छ भने 11 छ, उसले ट्रान्सपोर्टेसन खर्च दिइरहेछ 5,000, उसले लोकल ट्याक्स दिइरहेको छ, र त्यस्तै गरी प्रॉफिट उसले कहीँ कति उसले प्रॉफिट कमाउनु छ भने 10,000 उसले प्रॉफिट पनि कमाउनु छ। मेड द प्रॉफिट अफ इक्वल टु 10,000, उसलाई 10,000 प्रॉफिट पनि कमाउनु छ। अब यति रुपियाँ उसले कमाउनु छ भने यो सबैले जोड्यो भने विद्यार्थी डियर स्टुडेन्ट्स हाम्रो कति हुन्छ भने आरएस 46100 हुन्छ। डियर स्टुडेन्ट, यति रुपियाँ के भयो भने हामीले भ्याट एप्लिकेबल अमाउन्ट भयो, यानि कि रिटेलरले जब त्यो सामान लिएर जान्छ भने यति रुपियाँ उसलाई के हुन्छ भने भेट एप्लिकेबल अमाउन्ट, भेट तिर्ने भनेको अमाउन्ट भयो। अब यसले भेट अमाउन्ट कति तिर्यो त, भेट अमाउन्ट उसले कति तिर्छ, यति रुपियाँको उसको उसलाई भेट तिर्नु पऱ्यो, त यति रुपियाँको उसलाई भेट तिर्नु पऱ्यो भने भेट कति छ भने भेट कति छ उसको रेट, भेट रेट कति छ भने 30%, 1300 x 1, 46100। अनि यसलाई सिम्प्लिफाई गऱ्यो भने डिस्टेन्स यो कति आउँछ भने यो त हाम्रो जिरो नै भइहाल्छ, सिम्प्लिफाई गर्दाखेरि यो 2 कटिनी हाल्छ, अनि यहाँ भनेको कति आउँछ भने आरएस 5933। अब प्राइस विथ द भेट सोधेको छ क्वेसनले कि पे द भेट अमाउन्ट भनेको यति रुपियाँ उसले पे गर्यो भेट अमाउन्ट उसको, एन्ड द प्राइस विथ द भेट जब कुरा हुन्छ भने द भेट एप्लिकेबल प्लस भेट एप्लिकेबल अमाउन्ट यो भनेको 46100 प्लस 5933 जोडेपछि कति हुन्छ 99 डिस्टेन्स, यो 993 हुन्छ, मल्टिप्लाई गर्दाखेरि 5993 हुन्छ, 5993 अनि डिस्टेन्स यसले जब हामी प्लस गर्छौँ भने डिस्टेन्स के हुन्छ भने आरएस 52093 डिस्टेन्स यति रुपियाँ के हुन्छ भने हामीले तिर्नुपर्छ, जुन चाहिँ के हो यो त भेट अमाउन्ट हो। त अब चाहिँ ह्यान्स 10 हामी भन्न सक्छौँ कि एक्सक्लुसिभ प्राइस हुन्छ यो कति छ भने हाम्रो एक्सक्लुडिङ प्राइस हाम्रो 30,000, र त्यसपछि हामीसँग भेट अमाउन्ट प्राइस कति छ, भेट अमाउन्ट जुन छ हाम्रो कति छ भने भेट अमाउन्ट भनेको हाम्रो 5993 छ, र प्राइस विथ द भेट
प्राइस विथ भेट कति छ भने 52093 डियर स्टुडेन्ट्स यो हाम्रो के थियो भने स्क्रिनमा रहेको छ सोलुसन डियर स्टुडेन्ट्स त्यति लङ क्वेशनको हाम्रो एन्सर यस प्रकार आएको छ डियर स्टुडेन्ट्स यसमा दुईवटा कुरा छ एउटा डिलरले र एउटा के छ भने रिटेलरको कुरा छ रिटेलरले पनि जब बेच्छ भने उसको पनि एउटा ट्रान्सपोर्टेसन खर्च लाग्छ नि लाग्छ भेट नलागेको उसको प्राइस कति हो भने 30,000 मात्र छ जब अनि उसलाई 10,000 प्रफिट पनि उसले कमाउनु छ र त्यसपछि उसले ट्रान्सपोर्टेसन खर्च लाग्छ नि लाग्छ ट्याक्स पनि उसले तिर्नै पर्छ यो सबै तिरेर के हुन्छ भने ट्याक्स एबल एमाउन्ट भन्छ अनि त्यसको के हुन्छ भने 30% उसले ट्याक्स गभर्मेन्टलाई तिर्छ अब गभर्मेन्टलाई ट्याक्स तिरिसकेपछि अब ट्याक्सलाई र हामीले चाहिँ ट्याक्स एबल एमाउन्टलाई जब दुइटैलाई जोड दिन्छौँ हामी त के हुन्छ भने द प्राइस विथ द भेट भेटसहितको मूल्य बन्न जान्छ के बन्न जान्छ भने भेटसहितको मूल्य बन्न जान्छ यानि कि एसपी विथ द भेट हुन जान्छ डियर सेन्स यो क्वेसन नम्बर 2 थियो स्क्रिनमा अब क्वेसन नम्बर 3 पालो आएको छ क्वेसन नम्बर हाम्रो 3 रहेको छ यहाँ क्वेसन नम्बर 3 रहेको छ हाम्रो यहाँ डियर सेन्स क्वेसन नम्बर 3 एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नु होला क्वेसन नम्बर 3 क्वेसन नम्बर 3 पनि उस्तै उस्तै क्वेसन रहेको छ अलिकति मात्र यसमा फरक रहेको छ फरक के छ भने पर्सेन्टेजको बारेमा अलिकति मात्र फरक रहेको छ अन्त बाँकी सबै त्यस्तै क्वेसन छ ल यहाँ पनि फेरि म एकचोटि क्वेसन पढ्छु अ डिलर सोल्ड अ फोटोकपी मसिन एउटा फोटोकपी मसिनलाई बेच्छ 4 RS 1,100,000 56,500 जसमा इन्क्लुडिङ 13% भ्याट छ टु अ रिटेलर रिटेलरले एउटा सामान 13% भ्याट लिएर उसले सेलिङ गर्छ फाइन्ड द ओरिजिनल प्राइस एक्सक्लुडिङ फर द रिटेलर रिटेलरको लागि चाहिँ एक्सक्लुडिङ प्राइस चाहिँ भेट नलागेको प्राइस कति हो इफ द रिटेलर्स स्पेन्ड आरएस यति अन्डर ट्रान्सपोर्ट उसले फेरि 3500 ट्रान्सपोर्टेसन खर्च एन्ड 1500 उसले के गर्छ लोकल एन्ड 10% प्रफिट अन द ओरिजिनल प्राइस अब जति ओरिजिनल प्राइस छ त्यसको 10% उसले के गरिरहेछ भने प्रफिट पनि बनाउनु छ उसलाई देन द सप्लाई टु द फोटोकपी सेन्टर उसले फोटोकपी सेन्टरलाई सप्लाई गर्छ हाउ मच डिड द फोटोकपी सेन्टर पे द भेट एमाउन्ट एट द प्रेजेन्ट भेट रेट अफ द भ्याट डियर सेन्स यो क्वेसन हाम्रो रहेको छ सबभन्दा पहिला फोर डिलरको लागि चाहिँ हाम्रो सन एसपी विथ द भ्याट एसपी विथ द भ्याट 56500 र भ्याट इज इक्वल टु 13% रहेको छ अनि त्यसपछि अब चाहिँ क्वेसनले के भनेको छ भने हामी एसपी विथ आउट भेट इक्वल टु एक्स हामी के गर्छौँ भने मान्छौँ यसमा चाहिँ के हो भने यो एक्सक्लुडिङ प्राइस हुन्छ एक्सक्लुडिङ प्राइस हाम्रो हो अब चाहिँ यहाँ भनेको हामीसँग कति छ 56500 एक्स प्लस एक्स 30/100 डिस्टेन्स 56500 इक्वल टु यो 100 मल्टिप्लाई गरेर जोड्यो भने दिस मच अनि 56500 डिभाइड 113 इक्वल टु एक्स इक्वल टु डिस्टेन्स हाम्रो कति आयो भने आरएस 501 3 भनेको डियर स्टुडेन्ट्स 50,000 उसको ओरिजिनल प्राइस निस्किरहेको छ एक्सक्लुडिङ प्राइस भनेको ओरिजिनल प्राइस उसको के छ भने 50,000 छ जसमा के छ भने भेट लागेको छैन अब चाहिँ भेट लागेको छैन भने अब रिटेलरको लागि के हुन जान्छ त अब रिटेलरको लागि के हुन जान्छ त फोर रिटेलरको लागि के भन्यो भने फेरि त्यही प्रोसेस हामी भेट एप्लिकेबल एमाउन्ट
यही हो डियर स्टूडेंट्स हमी के इसमें जोड़सों के जोड़सों तो यो एसपी विदाउट भेट एसपी विदाउट भेट अस पच्छी एसपी एसपी विदाउट भेट र टी ट्रांसपोर्ट अनि टैक्स लोकल लोकल टैक्स यो ट्रांसपोर्ट र यो भनेको 10% प्रॉफिट 10% प्रॉफिट अफ 10% प्रॉफिट अफ कसको 10% प्रॉफिट अफ एसपी जसमा भेट लागेको छैन यहाँ भनेको एसपी विथ द भेट भनेको कति भने 50,000 50,000 प्लस यहाँ भनेको कति थियो त उसको 35,000 उसको ट्रांसपोर्टेशन खर्च थियो टैक्स उसले कति तिरिरहेको थियो भने टैक्स उसको 15,000 टैक्स छ र डिस्टेंस क्वेश्चन यहाँ छ 100 by 10 by 100 अफ कति एसपी यो कस्तो एसपी त यो एसपी भनेको जुन चाहिँ के हो एक्सक्लुसिव प्राइस हो ओरिजिनल प्राइस त ओरिजिनल प्राइस कति थियो त उसको 50,000 थियो त 50,000 को 10% हामी के गर्दिन्छौ निकाल दिन्छौ 50,000 को 10% यानी कि 50,000 अनि प्लस 3500 प्लस 1500 प्लस दुईटा दुईटा जान्छ र यहाँ भनेको 5,000 उसलाई प्रॉफिट पनि कमाउनु छ प्रॉफिट उसलाई कति कमाउनु छ भने 10 को निकाले भने कति हुन्छ भने उसको 5,000 जति उसलाई प्रॉफिट पनि कमाउनु छ किनभने दुईटा 50,000 भयो दुईटा दुईटा गयो अनि दुईटा तिनवटा यति भयो होइन 5,000 अब यो सबैलाई जोड्यो भने डियर स्टुडेन्ट्स कति पुग्न जान्छ 73500 यति पुग्न जान्छ डियर स्टुडेन्ट्स यो के हो भने भेट अब उसलाई भेट कति तिर्नु पर्छ भने अब यसको भेट एमाउन्ट निकाल्ने है भेट एमाउन्ट किनभने यतिको उसलाई भेट तिर्नु पर्यो यतिको कति पर्सेन्ट भेट तिर्नु पर्यो भने 13% उसलाई भेट तिर्नु पर्यो यो क्यान्सल भएर अनि यो कति हुन्छ भने 9555 यति रुपियाँ उसले भेट तिर्छ अब भेट तिरिसकेपछि अब त्यो फोटो कपी सेन्टरमा भेट एमाउन्ट फर फोटो कपी सेन्टर यति रुपियाँ भयो अब फोटो कपी सेन्टर पेड आरएस यति भेट भनेको त्यो कति रुपियाँ भेट उसले पेड गर्छ भने 10 द फोटो कपी फोटो कपी सेन्टर सेन्टर पेड आरएस 9555 4 भ्याट यति रुपियाँ त्यो फोटो सेन्टरले के गर्छ भने पे गर्छ क्वेसन हाम्रो के सोधेको थियो भने कि त्यसले चाहिँ कति रुपियाँ क्वेसनले के सोधेको थियो भने कि भेट एमाउन्ट एट द प्रेजेन्ट रेट अफ द भेट प्रेजेन्ट रेट अफ द भेट कति छ भने त्यो भनेको हाम्रो कति थियो त 9555 यो थियो हाम्रो क्वेसन नम्बर 3 डियर स्टुडेन्ट्स यो क्वेसन नम्बर हाम्रो 3 थियो यो सोल्युसन हाम्रो लास्ट यहाँसम्म आएको थियो 9555 फर द भ्याट अब लास्ट क्वेसन एउटा हामीले सोल्भ गर्नु छ डियर स्टुडेन्ट्स जुन हाम्रो यहाँ स्क्रिनमा रहेको छ डियर स्टुडेन्ट्स त डियर स्टुडेन्ट्स हाम्रो यो क्वेसन लास्ट रहेको छ यो भिडियोको डियर स्टुडेन्ट्स क्वेसनलाई म एकचोटि रिडिङ गर्छौँ डियर स्टुडेन्ट बुझ्नु होला लाली गुराँस सप्लायर सोल्ड रेफ्रिजरेटर्स एट आरएस 80 टु हिम चुली लाली गुराँस सप्लायर एउटा हुनुहुन्छ उहाँले चाहिँ बेच्नुहुन्छ कसलाई चाहिँ त्यो एउटा हिमचुली सप्लायरलाई मेकिङ द 20% प्रफिट लिएर एन्ड एडिङ 13% भेट जोडेर 20% प्रफिट लिएर 13% भेट जोडेर उहाँले हिमचुलीलाई सप्लायर गरिराख्नु भएको छ फाइन्ड द कस्ट प्राइस अफ द लाली गुराँस सप्लायर लाली गुराँसको सप्लायरको चाहिँ कस्ट प्राइस कति हो अनि हिमचुली सप्लायर स्पेन्ड आरएस 80 फर द ट्रान्सपोर्ट अब हिमचुलीले ट्रान्सपोर्टेसन खर्च 10,000 र त्यस्तै गरी उसले प्रफिट बनाउनु छ 8,000 एन्ड लेभिड द टेक्स आरएज उसले 12,000 टेक्स पनि तिरेको छ एन्ड सोल्ड एट द कस्टमर त्यसपछि उसले कस्टमरलाई बेचेको छ द फाइन्ड द एडिसनल भ्याट एप्लिकेबल फाइन्ड द एडिसनल भ्याट एप्लिकेबल एमाउन्ट एन्ड फाइनल प्राइस विथ द भ्याट डियर स्टुडेन्ट्स अब चाहिँ यहाँ हामी
यसलाई के गर्छौँ भने हामी चाहिँ अब सोलुसन गर्छौँ. सोलुसनमा सबभन्दा पहिला के दिएको छ द डिस्टेन्स हामी पहिला निकाल्छौँ लाली गुलासको कन्डिसन फोर लाली गुरासको सप्लायरको बारेमा चाहिँ हामी अहिले स्टडी गरिरहेका छौँ. डिस्टेन्स एसपी विथ द भेट एसपी विथ भ्याट एसपी विथ भ्याट कति छ भने एक 135,600 डिस्टेन्स यति छ. र त्यस्तै गरी प्रॉफिट उसलाई पी इज इक्वल टु प्रॉफिट भनेको कति छ भने उसको 20% प्रॉफिट पनि बनाउनु छ र 20% प्रॉफिट भयो र भी इज इक्वल टु पनि कति पर्सेन्ट 13% भेट पनि थपिएको छ. डिस्टेन्स यो जुन प्राइस हो भने एसपी विथ द भेट त हामीले निकाल्नुपर्छ एसपी विदाउट भेट एसपी विदाउट भेट पहिला निकालौँ जसमा भेट लागेको छैन एक्स प्लस एक्स एक्स प्लस एक्स अनि कति भयो भने 30/100 यहाँ भने कति छ भने 135,600 इज इक्वल टु यो भनेको डिवाइड बाई 100 र 135,600 इज इक्वल टु एक्स एक्स इज इक्वल टु डिस्टेन्स अब चाहिँ हाम्रो कति आयो भने डिस्टेन्स यहाँ त मैले गल्ती गरिसकेको छ है त. पहिला त प्रॉफिट उसले कति बनाउनु छ 20% प्रॉफिट भनेछ बनाउनुलाई डिस्टेन्स यसलाई हामीले नगरौँ. डिस्टेन्स अब यसलाई चाहिँ हामी एउटा नेक्स्ट पेपरमा गर्नु पऱ्यो. पेपर हाम्रो देखिएन जस्तो लाग्यो कि क्या हो ल त त्यस त्यस कारणले गर्दाखेरि म यसैमा गर्छु है त. म यो क्वेसनलाई यस यहाँबाट सल्भ गर्छु है त. डिस्टेन्स सबभन्दा पहिला हाम्रो क्वेसन त यही रहेको छ यहीँ छ क्वेसन है. यसमा हेर्छौँ हामीले प्रॉफिट दियो छ होइन त. हामीले एसपी निकाल्नुको लागि डिस्टेन्स एसपी निकाल्नुको लागि चाहिँ हामीले के गर्छौँ भने एसपी निकाल्नुको लागि त सिपी अनि प्लस पी सिपी प्लस पी पर्सेन्ट अफ सिपी हुन्छ त एसपी इज इक्वल टु अनि एक्स प्लस एक्स इन्टु बाई 100 फाइव इज इक्वल टु 5x प्लस एक्स बाई 5 इज इक्वल टु 6x बाई 5 हाम्रो कति आयो भने एसपी इज इक्वल टु 6x बाई 5 रहेको छ. अब चाहिँ यसको 13% हामीले निकाल्नु पऱ्यो एसपी विथ भेट हामीले दिएको छ डिस्टेन्स कति दिएको छ भने एसपी प्लस भेट पर्सेन्ट अफ एसपी यो कति छ भने 135,600 र यहाँ भनेको 6x बाई 5 प्लस भी पर्सेन्ट 13/100 6x बाई 5 135,600 6x बाई 5 प्लस यहाँ कति हुन्छ डिस्टेन्स हाम्रो जोड्यो भने अब यो त क्यान्सल गर्नु भने कति हुन्छ 18 6 6 7 अनि एक्स बाई अनि यहाँ भने कति भयो त 500 यति यसलाई सिम्प्लिफाई डिस्टेन्स यसलाई हामीले सिम्प्लिफाई गर्दा गरेर चाहिँ डिस्टेन्स हामीले कति निकाल्न सक्छौँ भने हामीले यसलाई सिम्प्लिफाई गरेर डिस्टेन्स सिम्प्लिफाई हामी गर्नु होला डिस्टेन्स यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आउँछ भने 135,600 मल्टिप्लाई 100 इन्टु 5 डिभाइड 113 इन्टु 6 इज इक्वल टु आरएस हाम्रो आउँछ आरएस आउँछ हाम्रो कति भने एक दुई तिन चार पाँच भनेको डिस्टेन्स हामीले कति आउँछ भने
ये आँच 1 लाख हमें के होता उसको कस्ट प्राइस होता कस्ट प्राइस फर द लाली ग्रास कस्ट प्राइस अफ लाली गुरास कस्ट प्राइस फर लाली लाली गुरास सप्लायर को